नेपाली कांग्रेस पार्टी का हरेक पदाधिकारी केन्द्र सदस्य लगायत नेतागण हमारा अभिभावक हु किनभने हामी नेपाली कांग्रेस को भातृ संगठन नेपाल विद्यार्थी संघ का कार्यकर्ता हूं र हामी चाहिँ नेपाल विद्यार्थी संघ को लामो समयदेखि हुन नसकेको अधिवेशन यसले गर्दा नेपाल विद्यार्थी संघ गतिशील नहुन सकेका विभिन्न समस्याहरू छन्। हामीले चाहिँ शैक्षिक मुद्दाहरू चाहिँ सशक्त रूपले उठाउन सकिरहेका छैनौं यसका कारणले गर्दाखेरि क्याम्पसमा चाहिँ एउटा अनुशासन को वातावरण छैन र त्यसैले नेपाल विद्यार्थी संघको चाहिँ विधिवत किसिमले अधिवेशन गर्नको लागि चाहिँ अहिले तदर्थ समिति पनि नभएको स्थितिमा चाहिँ हामीले चाहिँ छिटो भन्दा छिटो तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी संघको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि चाहिँ जो जो पनि नेताहरू हिजोको दिनमा नेपाल विद्यार्थी संघको नेतृत्व गर्दै आज पार्टीको नेतृत्व तहमा पुग्नु भएको छ उहाँहरूलाई आफ्नो अभिभावक ठानी उहाँहरूलाई चाहिँ यो गतिरोधलाई हटाउनको लागि र नेपाल विद्यार्थी संघको चाहिँ छिटो भन्दा छिटो यसको चाहिँ अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामीले अनुरोध गर्ने हाम्रो यो अभियान हो। नेपाली कांग्रेसको पछिल्लो पटकको विधान अनुसार विधानले कुनै भातृ संस्थाको अध्यक्ष अथवा पदाधिकारी केन्द्रीय समितिमा जाने बित्तिकै स्वतः कमिटी त्यसको पद जाने भन्ने वैधानिक व्यवस्था छ। मैले पार्टीका पदाधिकारीहरूलाई पनि अनुरोध गरेको छु, व्यक्तिगत रूपले पनि भनेको छु, मैले मिडियालाई पनि भनेको छु, मैले केन्द्रीय समितिमा पनि कुरा राख्न त पाएको छैन तर मैले इन्डाइरेक्टली आफ्नो कुरा राखेको छु। नेपाली काङ्ग्रेसको विधान अक्षरशः पालना हुनुपर्छ। विधानले केन्द्रीय समितिमा आइसकेपछि स्वतः पद रिक्त हुने जो व्यवस्था गरेको छ त्यस पछाडि नेपाली काङ्ग्रेसका जति भातृ संस्थाहरू छन् यिनलाई तपाईँहरूले भने जस्तै तदर्थ कमिटी बनाएर महाधिवेशन उन्मुख गराउनुपर्छ भन्ने मैले व्यक्तिगत राय बारम्बार दिँदै आएको छु। तर केन्द्रीय कमिटीका पदाधिकारीहरू विशेष गरी जतिपटक पनि छलफल गरिराख्नु भएको छ यो विषय गम्भीर रूपले उठाएको जस्तो मलाई लाग्दैन। तपाईँहरू केन्द्रीय समितिका पदाधिकारीलाई विशेष गरी बढी अलिकति जबरजस्त रूपले आफ्नो कुरा राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। मेरो तर्फबाट मैले यहाँ यति मात्रै भन्न सक्छु, अर्को बैठकमा नेपाल विद्यार्थी संघ मात्रै होइन कि समग्र नेपाली काङ्ग्रेसका भातृ संस्थाका बारेमा ठुलो छलफल हुन्छ। र यहाँहरूले भनेको मैले तपाईँहरूलाई फेरि अनुरोध के गरेँ कि मेरो योजना भन्नुहुन्छ भने 753 पालिकाबाट एउटा एउटा केन्द्रीय सदस्य बनाउने, एउटा एउटा केन्द्रीय सदस्य बनाइसकेपछि 900 पदाधिकारी बनाउने कम्तीमा, प्रदेशको कमिटी छ 201 प्रदेशको कमिटी बनाउने। यसो मैले अस्ति हिसाब गर्दाखेरि सबै कमिटी र यसका विभाग मात्रै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा मात्रै 5500 नेताहरू अटाउने रहेछ। 5500 नेताले काम गर्न सक्छन् र आउँदै गरेको स्थानीय निर्वाचनमा नेपाल विद्यार्थी सङ्घले पार्टीलाई जिताउने रूपमा योगदान दिन सक्छ।